लोकसभाको चुनाव हुन अगाडि नै ह्याप्पी भ्याली भन्नाले सदरमान समष्टिलाई लिएर हाम्रो केन्द्रीय कार्यालयमा एउटा बैठक भएको थियो। तत्पश्चात मैले चुनाव 19 तारिक सक्छ 21 तारिक समष्टिको मिटिङ राख्नुपर्छ, त्यहाँ सभा राख्नुपर्छ साङ्गठनिक भन्दाखेरि यहाँनिर ह्याप्पी भ्यालीमा गरिएको र अहिले म आउँदाखेरि यहाँनिर ह्याप्पी भ्यालीमा धेरैवटा विकासमूलक कामहरू भएको छन् त्यो पनि हेऱ्यौँ र यसै विषय लिएर आएको अनि सायदै यसलाई तपाईँहरूले के अरे आउँदो विधानसभा चुनाउको निम्ति पनि सुरुवात भएको कार्यक्रम भन्दाखेरि कुनै अतिथि नहोला। आज यो जुन समष्टि कमिटी बनिनेवाला होइन, आज हामीले जम्मा 8 जग्गाबाट हामीले प्रतिनिधि मागेको थियौँ, 7 आयो, एउटा आएको छैन, उहाँहरूले मिटिङ गर्नुभएको रहेनछ अनि त्यस पश्चात हामीले एउटा कमिटी बनाउने भएको थियो र कमिटी उहाँहरूको नाम दिए पनि उहाँहरूको पदको आवन्टन चाहिँ आज हामीले गरेका छैनौँ र यहाँ योभन्दा अगाडि सुरज सिंह र योगेश गुरुङ उहाँहरूलाई कोअर्डिनेटर राखेको थियौँ, त्यो कोअर्डिनेटर चाहिँ आजदेखि रिजर्भ गरिदिउँ र अहिले अर्को कमिटी 2-4 बादमा फेरि यो फुल प्रेजेन्ट उहाँले दिएको नामहरूबाट बनिन्छ र आज अलिक म हतारमा पनि छु, त्यसले गर्दाखेरि त्यो बनिसकेपछि चाहिँ हामी फुल प्रेजेन्ट जान्छौँ र जतिजनासम्म यो कमिटी बनिँदैन सदरमान समष्टिलाई म स्वयं अनि डिके प्रधानज्यूलाई सहायक राखेर हामी चार्जमा लिएर बसिरहेका छौँ। लोकसभा इलेक्सन सकियो, अब विधानसभा इलेक्सन लगत्तै आइरहेको छ, क्यान्डिडेट कहिलेसम्म निस्केको होइन? यस्तो हो, हेर्नुहोस्, लोकसभा चुनावको अधिसूचना भोलि 22 तारिक मात्रै जारी गर्दछ तर इलेक्सन कमिसन अफ इन्डियाको वेबसाइटमा भने अस्तिको दिन बेलुकी 4 अपलोड भएको थियो, त्यसबाट हामीले थाहा पायौँ कि आगराको विधानसभा र दार्जिलिङको विधानसभाको चुनाव 19 तारिक र मतगणना चाहिँ आगामी 23 तारिक लोकसभाको चुनावसँगै गर्ने भएको छ। त्यसै पनि अमरसिंह राई जो सिटिङ एमएलए थिए उहाँले राजीनामा दिएपछि यहाँका एमएलएको पद रिक्त थियो, चुनाव त एक दिन हुनै पर्ने हो र हामी यसको स्वागत गर्छौँ र हामी अवश्य नै यस विधानसभा चुनावमा पार्टीको तर्फबाट हामी भाग लिनेछौँ। उम्मेदवारको प्रश्नमा गोर्खा जनमुक्ति मोर्चाको उम्मेदवार हुनेछ अनि चुनाव चिन्ह पनि गोर्खा जनमुक्ति मोर्चाको हुनेछ, साथै यसलाई समर्थन अल इन्डिया तृणमूल कङ्ग्रेसले गर्नेछ र हामी यसको उम्मेदवारको चयन या केन्द्रीय समितिको सभा आउँदो केही दिनभित्रमा हामी सुरु गर्नेछौँ। सम्भवतः 24 तारिकदेखि यहाँनिर नोमिनेसन सुरु भए तापनि हामी 24-25 एउटा केन्द्रीय समितिको सभा अनि दार्जिलिङ महकुमा समितिको सभा राखेर उम्मेदवार विषयमा चयन विषयमा चर्चा पर्चा गरेर हामी घोषणा गर्नेछौँ र विशेष यही कुरोलाई लिएर आज हामी म लगायत अनित थापा कलकत्ता अनि सोझै हामी दुर्गापुर जाँदैछौँ, जहाँनिर अल इन्डिया तृणमूल कङ्ग्रेसका सभानेत्री दुर्गापुरमा हुनुहुन्छ र उहाँलाई राति हामी भेट्दैछौँ र उहाँले अगावै हामीलाई भनिसकेको छ कि 3 एमएलएमा हामी हाम्रो पार्टीले कुनै उम्मेदवारी त दिँदैन र गोर्खा जनमुक्ति मोर्चाले दिएको हुनुपर्छ अनि
हामी सपोर्ट गर्नेमा समर्थन गर्नेमा हामी छौँ र यही उहाँले अडान लिएको छ र अस्ति दिन बेलुकी मात्र उहाँसँग मेरो टेलिफोनिक बातचित भयो श्री अरूप विश्वासजीसँग पनि यस्तो भयो र यही बातचित मुताबिक म अनि अनि थापा आज कलकत्ता जाँदैछौँ के अरे यहाँबाट जो जितेर जाँदैछ एमएलए जितेर जाने एमएलएले क्याबिनेट मिनिस्टरको यस्तो छ हेर्नुहोस् अहिले नै सबै कुरो खुलासा गर्न सकिँदैन तर पाहाडको जिटिएको जिटिए जुन एउटा अटोनोमस बडी हो डिजेसी एउटा अटोनोमस बडी थियो तर यहाँनिर प्यारालल गभर्मेन्ट एउटा डुअल गभर्मेन्ट पनि चलिरहेको थियो तर डुअल गभर्मेन्ट कसरी भन्दाखेरि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पनि डिपार्टमेन्ट छ जिटिएको पनि डिपार्टमेन्ट छ र यी यो कुरोहरूलाई अलिकति पन्साएर एउटा राम्रो त्यही व्यवस्थालाई सुगठित बनाउनको निम्ति अनि सिस्टममा ल्याउनको निम्ति केही कुरो हामीले सुशील ममता ब्यानर्जीसित प्रस्ताव राखेका थियौँ र यसलाई उहाँले स्वीकार पनि गर्नुभएको थियो र आधिकारिक यो कुरोलाई विचार विमर्श गर्नको निम्ति आज बेलुकी राति 10 बजी उहाँसँग हाम्रो दुर्गापुरमा एउटा सभा छ र त्यस पश्चात हाम्रो बातचित भए पश्चात यसको हामी किटन गर्न बनाउँछौँ तर तपाईँहरूलाई यही भन्न चाहन्छु कि दार्जिलिङबाट जो पनि एमएलए जितेर जान्छ उहाँ सिर्फ एक एमएलए भएर बस्दैन कुनै न कुनै एक उच्च पदमा बस्नेछ यो तपाईँहरूलाई म वचन दिन चाहन्छु एमएलए इलेक्सन भन्छ हामी पर्दापट्टा कुरालाई प्रमुख उयो मुद्दा बनाएर जान्छौँ किनभने ल्यान्ड एन्ड ल्यान्ड रिफर्म डिपार्टमेन्ट भूमि अनि भूमि सुधार विभाग पश्चिम बङ्गाल सरकारको अन्तर्गत परेकोले गर्दाखेरि हाम्रो पर्दापट्टा जमिनको मालिकाना हकको विषयमा यही सठिक मञ्च रहन्छ र त्यसले गर्दाखेरि यो एउटा हाम्रो प्रमुख हुन्छ अर्को कुरो दार्जिलिङ विधानसभा क्षेत्रको रहेकोले गर्दा दार्जिलिङ म्युनिसिपालिटीलाई कर्पोरेसनमा बनाउने जुन पहिलादेखिको माग थियो यो पनि हामीले राखेका छौँ र भोलिको दिनमा आज हामी यो सबै सल्लाह गर्नको निम्ति डिमान्डहरूको कुरा लिएर चाहिँ सुशील ममता ब्यानर्जीसँग बात गर्न अहिले हामी प्रस्थान गरिरहेका छौँ दुर्गापुर पहिला दार्जिलिङबाट जो पनि एमएलए भएर गएर मिनिस्टर भएको थियो उहाँले हिल अफेयर्स डिपार्टमेन्ट उहाँकै हातमा हुन्थ्यो यो विषय लिएर पनि होइन त्यो त अहिले हामी खुलासा गर्न सक्दैनौँ पश्चिम बङ्गाल सरकारले भन्नाले पनि सुशील ममता ब्यानर्जीले जुन एउटा वचन दिनुभएको छ कि जो पनि दार्जिलिङबाट एमएलए चुनेर जान्छ उहाँलाई एक उच्च स्थान दिन्छ हुनसक्छ त्यो मन्त्री प्रतिनिधि हुनसक्छ या त्योभन्दा माथिको पनि हुनसक्छ या त्यो बराबरको पनि हुनसक्छ त्यसले गर्दाखेरि ताकि मैले भनिहालेँ डुअल गभर्मेन्ट जो छ यहाँ डुअल गभर्मेन्ट चाहिँ नहोस् प्यारालेली नचलोस् र एउटा व्यक्ति यहाँ आयो भने पाहाडको सर्वाङ्गीण विकासको लागि पाहाडको जे जति पनि समस्या परिरहेको छ उनीहरू गर्न सक्ने खालको चाहिँ यो कुरोहरूमा हामी चर्चा परिचर्चा गर्ने जुन चाहिँ लोकसभामा तपाईँको गठबन्धन हाम्रो छँदैछ अलिदिया तृणमूल कङ्ग्रेस हिल टिएमसी र हामी माझमा गठबन्धन छ तर यो विधानसभा चुनावमा चाहिँ उहाँहरूको अलिदिया तृणमूल कङ्ग्रेस या तृणमूल कङ्ग्रेसको उम्मेदवार हुँदैन गोर्खा जनमुक्ति मोर्चाकै उम्मेदवार हुन्छ अनि सिम्बल पनि चुनाव चिन्ह पनि गोर्खा जनमुक्ति मोर्चा एज अ रेजिस्टर्ड पोलिटिकल पार्टी रेकग्नाइज पोलिटिकल पार्टी होइन एज अ रेजिस्टर्ड पोलिटिकल पार्टी उसले जुन चुनाव चिन्ह पाउँछ त्यो चुनाव चिन्हमा हामी मैदानमा ओर्लेको हुन्छौँ तर अलिअलि तृणमूल कङ्ग्रेस र हिल तृणमूल कङ्ग्रेसले हाम्रो प्रार्थीलाई सपोर्ट गर्छ किनभने हामीले एमपीमा सपोर्ट गरेको छौँ र अगावै सुश्री ममता ब्यानर्जीले भन्नुभएको छ कि तिनवटा एमएलए जिटिए र पञ्चायत तिमीहरूको हो एमपी मात्रै मेरो हो भनेकोले गर्दाखेरि चाहिँ उम्मेदवार पनि हाम्रो चुनाव चिन्ह पनि हाम्रो सपोर्टेड बाई अल इन्डिया तृणमूल कङ्ग्रेस तपाईँको